आउनुहोस् परमात्मा को परम वाणी श्रीमद् भगवद गीता को आज को पाठ शुरू करें। श्लोक नंबर 30। लेलीह्यसे ग्रसमानः समन्ताल् लोकान् समग्रान् वदनैर्ज्वलद्भिः तेजोभिरापूर्य जगत्समग्रं भासस्तवोग्रः प्रतपन्ति विष्णो। पदच्छेद। लेलीह्यसे ग्रसमानः समन्तात् लोकान् समग्रान् वदनैः ज्वलद्भिः तेजोभिः आपूर्य जगत्समग्रं भासः तव उग्राः प्रतपन्ति विष्णु। यहाँ संबोधन छ विष्णु हो, हे विष्णु। ज्वलद भी पहिलो लाइन को अंतिम में ज्वलद भी अत्यंत प्रज्वलित वदन ही मुख द्वारा भगवान को विराट स्वरूप को वर्णन गर्दै अर्जुनले भिन्न भिन्न प्रकारले प्रभु को सौम्य देवताहरू सम्बन्धी को स्वरूप र अत्यंत उग्र भयंकर स्वरूपलाई पनि वर्णन गर्दै अर्जुन भन्छन्, हे प्रभु, अत्यंत प्रज्वलित वदन ही मुख द्वारा वदन मुख समग्रान लोकान ग्रसमानः संपूर्ण लोकलाई ग्रास बनाउँदै ग्रसन गर्दै समन्तात सबैतिरबाट लेलीह्यसे तपाईं बार बार चाटिरहनु भएको छ। विष्णु, हे भगवान सर्वव्यापक विष्णु, तब तपाईंका उग्रः भनेको अत्यंत उग्र, भासः प्रकाश, तेजो भी आफ्नो तेज द्वारा समग्रन संपूर्ण जगत जगतलाई आपूर्य परिपूर्ण गरेर प्रतपन्ति तपाउँदैछन्। अर्जुनले भन्दैछन्, हे प्रभु, तपाईको यो स्वरूप कस्तो देखिँदैछ भन्दा अर्जुनले त्यो जुन प्रभुको अत्यन्त उग्र स्वरूप हो त्यो स्वरूपको वर्णन अर्जुन गर्दछन्। कस्तो स्वरूप छ एकपल्ट हामी चिन्तन गरौँ। चारैतिरबाट मानव शरीरबाट अथवा त मुखबाट आगोको ज्वाला निस्किँदैछ, ज्वलद भी बदनै मुखद्वारा एकदम आगोको प्रचण्ड ज्वाला निस्किँदै गरेको त्यस्तो मुखद्वारा संपूर्ण लोकलाई चाट्दै, चाट्नु भन्नुको अर्थ यहाँनिर समाप्त गर्नलाई। मानो जसरी सिंहले उसको त जिब्रो एकदमै बाक्लो हुन्छ, उसले चाट्यो भने छालाहरू सब उक्काइदिन्छ। भगवान आफ्नो ज्वाला रूपी जिब्राले मानव सम्पूर्ण विश्वलाई चाट्दै हुनुहुन्छ, यानी सम्पूर्ण विश्वलाई आफूभित्र विनाशपूर्वक ग्रहण गर्दै हुनुहुन्छ जस्तो अनुभव हुँदैछ। त्यसकारणले हे व्यापक स्वरूप विष्णु, हे विष्णु, तपाईको यो उग्र भनेको एकदमै त्यो सहन गर्न नसक्ने अत्यन्त उग्र जुन प्रकाश तपाईको तेज द्वारा चारैतिर जता हेरो सम्पूर्ण लोक यो सम्पूर्ण संसार व्याप्त भएको छ। अनि तपाईको तेजले, तपाईको त्यो उग्र प्रकाश, त्यो
प्रज्वलित अग्निका ज्वालाहरूले मानव चारैतिर तपाइरहेका छन्, यस्तो अनुभव हुँदैछ। अब अर्जुनले अझै भगवानलाई के भन्छन् हेर्नुहोस्। प्रभुको भयंकर अत्यन्त उग्र रूपले युक्त भएको मुखमा सम्पूर्ण प्राणी दुवै पक्षका योद्धाहरू त्यो भित्र प्रवेश गर्दै गरेको देखेर अर्जुन एकदम घबराइरहेका छन्। अर्जुन, यो के हो? यो सबै मैले त मामाको छोरो कृष्णलाई जानेको हो, मलाई माया गर्ने कृष्णलाई जानेको हो, मसँग अत्यन्त मैत्री भाव राख्ने अत्यन्त प्रशान्त मुखमुद्रा भएको मैले प्रभुलाई जानेको, तर यो के हो यस्तो? यो भनेर एकदम घबराहट भएर अनि भगवानको परिचय दिँदैछन्। प्रभु, यो एकदम म सहन गर्न सकेको छुइनँ। के भन्छन् सुन्नुहोस्। आख्याहि मेको भवानुग्र रूप नमोस्तुते देववर प्रसीद विज्ञातुमिच्छामि भवन्तमाद्यं न हि प्रजानामि तव प्रवृत्तिम्। पहली पदच्छेद। आख्याहि मे कह भवान उग्र रूपः नमः अस्तु ते देववर प्रसीद विज्ञातुम् इच्छामि भवन्तम् आद्यं न हि प्रजानामि तव प्रवृत्तिम्। मे आख्याहि मेको मे मलाई भन्नु, यो आख्याहि माने भन्नुहोस्, मलाई यो कुरो भन्नुहोस् प्रभु। उग्र रूप अत्यन्त प्रचण्ड उग्र रूप भएको भगवान तपाईँ को हुनुहुन्छ? अब अर्जुनले आज सोच्दैछन् तपाईँ वास्तवमा को हुनुहुन्छ? देववर, हे देवतामा सर्वश्रेष्ठ प्रभु, ते तपाईलाई नमस्कार छ। तपाईलाई बार बार नमस्कार अस्तु होस्, मेरो नमस्कार होस् हजुरलाई। प्रसीद, हे प्रभु प्रसन्न हुनुहोस्। आद्यम आदिरूप, सबैभन्दा पहिलेको जुन तपाईको स्वरूप हो आदिरूप, भवन्तम तपाईलाई विज्ञातुम इच्छामि, हे आदिरूप यानी सबैको आदि कारण तपाईलाई, भवन्तम तपाईलाई विज्ञातुम इच्छामि म जान्न चाहन्छु, हि किनकि तब प्रवृत्तिम न जानामि। तब भनेको तपाईको प्रवृत्तिलाई, तपाईँ के गर्नुहुन्छ, तपाईँ को हो, तपाईको यो विकराल स्वरूप के हो, न प्रजानामि म बिल्कुल जान्दिनँ। न जानामि भन्दा जान्दिनँ भन्दा भइहाल्छ, तर न प्रजानामि भनेको प्रकर्षेण अत्यन्त राम्ररी मैले जान्न सकिनँ। प्रभु, मलाई तपाईले दिव्य चक्षु दिनुभयो, दिव्य नेत्र दिनुभयो। मैले यो दिव्य नेत्रद्वारा जुन तपाईलाई देखेँ, यो देखेपछि झन आश्चर्यमय भएँ म, झन विस्मयले युक्त भएँ म। झन मलाई भित्रबाट प्रश्नहरूका झडी लाग्न थाले कि वास्तवमा तपाईँ को हो। फेरि एकपल्ट हेर्नुहोस्, मलाई यो बताउनुहोस् तपाईँ यो अत्यन्त उग्र स्वरूप भएको तपाईँ को हो? मैले त तपाईलाई मेरो मामाको छोरो भन्ने सम्झेको छु, तर यो सब रूप देखेपछि त मलाई त आश्चर्य भएको छु म कि तपाईँ वास्तवमा हो। हे सर्वदेवतामा सर्वश्रेष्ठ देववर, म बार बार तपाईलाई नमस्कार चढाउँदछु। हाम्रो प्राय नेपालीमा भन्ने चलन छ नि, फोनमा अथवा मैले ढोक गरेँ, मैले ढोक चढाएँ, त्यसरी नै म तपाईलाई नमस्कार प्रणाम म चढाउँदछु। प्रभु, तपाईँ जो भए तापनि प्रसिद्ध म माथि प्रसन्न हुनुहोस्। हे आदिरूप, हे प्रभु,
तपाईँ आदिरूप भवन्तम, तपाईँ वास्तवमा को हो तपाईँ, विज्ञातुम इच्छामि, तपाईँलाई राम्ररी म जान्न चाहन्छु। किनकि तपाईँको प्रवृत्ति, तपाईँका मुखबाट आगका लपटहरू निस्किरहेका छन्। कहीँ तपाईँकै भित्र समुद्रको दर्शन भइरहेको छ, कहीँ तपाईँकै भित्र महान महान ठुल्ठुला पहाडहरूको दर्शन भइरहेको छ, कहीँ तपाईँकै श्री विग्रहमा अनेक प्रकारका सर्प नागहरूको दर्शन भइरहेको छ, कहीँ तपाईँका भित्र अर्कै अर्कै कुराहरू देखिरहेको छु। त्यसकारणले तपाईँको प्रवृत्तिलाई म राम्ररी नप्रजानामि, म राम्ररी जान्न नसक्ने भएँ, तसर्थ मलाई आफ्नो परिचय दिनुहोस्। यति भनेर अनि भगवानलाई बार बार प्रणाम गरेर नमस्कार गरेर अर्जुन चुप लागे, जिज्ञासापूर्ण दृष्टिले भगवानको अगाडि हेरेर अनि भगवान भन्न थाल्नुभयो। श्री भगवानुवाच, भगवान भन्नुहुन्छ म को हुँ सुन। पहिले श्लोक, कालोऽस्मि लोक क्षयकृत् प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः ऋतेऽपि त्वां न भविष्यन्ति सर्वे एव स्थिता प्रत्यनीकेषु योधा। पदच्छेद, काल अस्मि लोकक्षयकृत् प्रवृद्धः लोकान् समाहर्तुम् इह प्रवृत्तः ऋते अपि त्वां न भविष्यन्ति सर्वे ये अवस्थिताः प्रत्यनीकेषु योधाः। कालोस्मि लोक क्षयकृत प्रवृद्ध, भगवानले आफ्नो परिचय दिँदै हुनुहुन्छ। अर्जुन, जुन तिमीले अहिले मलाई देख्दैछौ त्यो को हुँ? लोक क्षयकृत, सम्पूर्ण लोकहरूलाई नाश गर्नेवाला, यानी सम्पूर्ण सृष्टिलाई विनाश गर्नेवाला। सम्पूर्ण लोक भन्नाले अतल लोक सबैलाई लोक भनिन्छ। अतल, वितल, सुतल लोक, तलातल, महातल, रसातल, पाताल लोक सबै तलका। भूर्लोक यानी मृत्युलोक, पितृलोक, स्वर्गलोक, जनलोक, तपलोक, महरलोक, सत्यलोक, यी सम्पूर्ण लोकहरूलाई लोक क्षयकृत, यी सम्पूर्ण लोकहरूलाई क्षय गर्नलाई तयार भएको, लोकलाई नाश गर्नेवाला प्रवृत्त। अब एउटा कमिलालाई नाश गर्नका लागि धेरै ताकत चाहिँदैन, तर सम्पूर्ण अस्तित्वलाई नै विनाश गर्नलाई त प्रभुले बढ्नु पर्यो। त्यसकारणले सम्पूर्ण लोकलाई नै नाश गर्नका लागि प्रवृद्ध, म चारैतिरबाट बढेको कालः अस्मि, म काल हुँ। अर्जुन, मेरो त तिमीले रूप देख्दैछौ, यो रूप के हो भन्दा अखिल ब्रह्माण्डलाई नाश गर्नका लागि म बढेको काल हुँ। यानी प्रलय कालमा म नै स्वयं काल भएर विश्वको प्रलय गर्छु। इह लोकान समाहर्तुम प्रवृत्तः, इह भनेको यस समय, यो समयमा, अस्मिन् समय, यो समयमा लोकान, यी सम्पूर्ण लोकहरूलाई, जो अघि मैले बताएँ, यी सम्पूर्ण लोकहरूलाई समाहर्तुम, समाहार गर्नका लागि अथवा संहार गर्नका लागि, विनष्ट गर्नका लागि प्रवृत्तः, म यहाँ आएको हुँ, म यहाँ प्रवृत्त भएको हुँ। म यो जगतमा किन आएको हुँ भन्दा यी सम्पूर्ण लोकहरूलाई संहार गर्नका लागि, नाश गर्नका लागि म प्रवृत्त भएको छु अथवा म यहाँ आएको छु। अर्जुन, प्रत्यनीकेषु, तिम्रो प्रतिपक्षमा, तिम्रो विपक्षमा ए योद्धाः, यी जति पनि योद्धाहरू छन्, योद्धाहरू अवस्थिताः,
युद्धमा उभिएका छन्, अवस्थित छन्, युद्धमा उभिएका छन्। सर्वे यी सबै नै त्वाम रीते, तिमी बिना पनि, यानी तिमीले युद्ध नगर्नाले, रीते भनेको बिना, तिमी नभए तापनि। तर अब यहाँ अर्थ लगाउँदाखेरि तिमीले युद्ध नगरे तापनि, अपि पनि न भविष्यन्ति, रहनेवाला छैन। भगवान भन्दै हुनुहुन्छ, म प्रलय गर्नका लागि, सम्पूर्ण विश्वलाई विनाश गर्नका लागि काल रूप भएर आएको छु। तसर्थ हे अर्जुन, तिम्रा विपक्षमा रहेका यी विशाल विशाल सेनाहरू, भीष्म पितामह, गुरु द्रोणाचार्य, अगाडि पनि भगवानले भन्नुहुन्छ, यी सबैलाई तिमीले युद्धमा उपस्थित भएर तिमीले युद्ध नगरे तापनि यिनीहरू कोही रहनेवाला छैनन्, यानी म विनाश गर्नेवाला छु। भगवान यो भन्दै हुनुहुन्छ। त्यसकारणले तिमीलाई म के भन्दैछु अर्जुन, सुन। यो श्लोक जुन श्लोक नम्बर 33 बहुत महत्त्वपूर्ण श्लोक छ। पहिले श्लोकलाई ध्यान दिएर सुन्नुहोस्। तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व, जित्वा शत्रुन् भुङ्क्ष्व राज्यं समृद्धं, मयैवैते निहता पूर्वमेव, निमित्तमात्रं भव सव्यसाचिन् मयैवैते। तस्मात् पदच्छेद, तस्मात् त्वम् उत्तिष्ठ यशः लभस्व, जित्वा शत्रुन् भुङ्क्ष्व राज्यं समृद्धं, मया एव एते निहता पूर्वम एव, निमित्तमात्रं भव सव्यसाचिन्। तस्मात् त्वम् उत्तिष्ठ, तस्मात् त्यसकारण, भगवानले जुन 32 को श्लोकमा जुन अहिले भन्नुभयो कि म स्वयं काल हुँ, यो सारा संसारलाई विनाश गर्नेवाला म स्वयं काल हुँ। त्यसकारणले तिमीले युद्ध नगरे तापनि यी कोही रहनेवाला छैनन्, तर म तिमीलाई यस कीर्ति दिन चाहन्छु। यहाँ हेर, तस्मात् त्यसकारणले, त्वम उत्तिष्ठ तिमी उठ। रथमा बसेका छन् नि त, हैरान भएर, शरीर एकदम कामिरहेको छ, त्यसकारणले यसरी बसेका छन्। र भगवान भन्नुहुन्छ, उत्तिष्ठ तिमी उठ, यशः लभस्व, कीर्तिलाई प्राप्त गर, यशलाई प्राप्ति गर, शत्रुन जित्वा, तमाम शत्रुहरूलाई जितेर, समृद्धम, अत्यन्त समृद्धले युक्त भएको, धन धान्य आदिले परिपूर्ण भएको, समृद्ध भएको राज्यम, यो राज्यलाई भुङ्क्ष्व, तिमी भोग गर। एते एव, यी सबै जो प्रतिपक्षी प्रतिद्वन्दी योद्धाहरू, राजा महाराजा योद्धा भएर आएका छन्, यी सबै योद्धाहरूलाई मैले पूर्वम एव, पहिले नै निहता मारिसकेको छु। ध्यान दिएर हेर्नुहोस्, यसको भावार्थ अगाडि गरौँला। मैले पहिले नै यिनीहरूलाई मारिसकेको छु। सव्यसाचिन, सव्यसाचीको अर्थ हो, जस्तो अब दाहिने हात जसको चल्दछ उसले दाहिने हातले काम गर्दछ, उसलाई देब्रे हातले गर्न पर्यो भने बडा अप्ठ्यारो हुन्छ। कोही बेला दाहिने हातमा चोट लाग्यो, दाहिने हातले काम गर्नु पर्ने भएन भने, देब्रे हातले भोजन गर्नु पर्यो भने बहुत गाह्रो हुन्छ हामीलाई। देब्रे हातले केही लेख्नु पर्यो भने बहुत गाह्रो हुन्छ, किनभने दाहिने हातले गर्ने बानी छ। त्यसरी नै अर्जुनले युद्ध गर्दाखेरि
जुन बाणको जुन दाहिने हातको उपयोग गर्दछन्, दाहिने हात जुन उनी लगाएर दाहिने हातले, तर अर्जुनलाई यस्तो अभ्यास थियो, उनी जसरी दाहिने हातले धनुषको सञ्चालन गर्दथे, जति दक्षतापूर्वक दाहिने हातले उनी धनुष चलाउँदथे, त्यति नै दक्षताले उनी बायाँ हातले पनि चलाउँदथे। यानी उनका दुईटै हात बराबर चल्थे। देब्रेले राम्रो दाहिनेले राम्रो भन्ने कुरै थिएन। त्यसकारणले देब्रे हातद्वारा पनि उनले युद्ध गर्न सक्ने, प्रचण्ड युद्ध गर्न सक्ने हुनाले अर्जुनको एउटा नाम हो सब्यसाची। सब्यसाची मतलब अर्जुन दुवै हातले बराबर धनुषलाई उनले उपयोग गर्न सक्दथे। त्यसकारणले हे सब्यसाची धनञ्जय अर्जुन, निमित्त मात्रम भव, तिमी निमित्त मात्र बन। हेर्नुस्, भगवानले जुन कुरो भन्नुभयो अगाडि, अर्जुन तिमीलाई केही पनि त्यस्तो गाह्रो छैन, किनभने तिमी भन्छौ कि यी योद्धाहरू छन्, मैले मन बनाएर अब यति काम पुरा गर्नुपर्ने छ भनेर म आएको, म आउने मूल कारण के हो? गीताको 4औं अध्याय, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। भगवानले जुन भन्नुभयो, अर्जुन म बेला बेला युग युगमा म समय जसरी परिवर्तन हुन्छ त्यसरी नै आफ्नो अवतार परिवर्तन गरेर संभवामि युगे युगे, युग युगमा म प्रकट हुन्छु। कारण कि अधर्म जब बढ्दछ, धर्म कमजोर हुन्छ, असुरहरू बढ्दछन् र देवताहरू अथवा ऋषि मुनि साधु सन्तहरू जब उनीहरूको ताकत अत्यन्त कमजोर हुन्छ, त्यतिखेर म स्वयं आएर यो सब काम गर्दछु। त्यसकारणले भगवानको मुख्य भनाइ यो हो, स्वयं म नै काल हुँ र यी सबै जुन तिम्रा सामने उभिएका छन् यी त निमित्त मात्र हुन्, युद्धको एउटा निमित्त मात्र हो। तिमीले केही नगरे तापनि मेरो एक इशाराले मात्र, भगवान कस्तो हुनुहुन्छ? महाभारतको जुन दिव्य ग्रन्थ छ त्यसमा जहाँ जहाँ अर्जुनलाई अहंकार भयो, प्रभुले कुनै न कुनै ढङ्गले अर्जुनको अहंकारलाई समाप्त पार्नुभयो। अर्जुनलाई जब लाग्दथ्यो म शूरवीर छु, म विश्व विजयी धनुर्धर हुँ, म यस्तो भनेर ऊ जब अर्जुनले आफ्नो ताकत आफ्नो बलमा भरोसा गर्दथे, प्रभुले कुनै न कुनै प्रकारले अर्जुनको अहंकारलाई गिराउनको लागि प्रयत्न गर्नुहुन्थ्यो। किनभने प्रभुलाई सबै कुरो प्रिय छ, तर अहंकार अत्यन्त अप्रिय छ। अहंकार भगवानलाई रुच्दैन, अहंकारलाई प्रभु सहन गर्नुहुन्न। केही पढालेखा छैन भने चल्छ, दुराचारी छ भने पनि भगवानले भन्नुभएको छ दुराचारीलाई पनि म साधु बनाइदिन्छु। तर जो अहंकारी व्यक्ति हुन्छ, अहंकारी व्यक्तिलाई भगवानले सहन गर्नुहुन्न। त्यसकारणले अर्जुनको अहंकारहरू धेरैपल्ट विनाश गर्नुभएको छ प्रभुले। र यहाँनिर अर्जुनलाई भन्दै हुनुहुन्छ, अर्जुन म मेरो महाकाल स्वरूप, मेरो काल स्वरूपलाई प्रयोग गरेर एक क्षण मात्रमा यो सम्पूर्ण विश्वलाई विनाश गर्न सक्दछु। फेरि अर्जुनलाई भगवानले यो पनि इशारा गर्नुभयो कि तिमी एउटै मात्र अर्जुन होइनौ, मैले चाहेका खण्डमा म सामान्य भन्दा सामान्य व्यक्तिलाई पनि म अर्जुन बनाउन सक्दछु, विश्व विजयी बनाउन सक्दछु। तसर्थ अर्जुन
तिमी यो महान कार्यको निमित्त बन। त्यस कारणले अब तिमी उठ। यदि तिमीले युद्ध गर्यौ भने तिमीले यश पाउने छौ, कीर्ति पाउने छौ। कीर्तिर्यस्य सजीवति। तर तिमी बुझदिल भएर, कायर भएर, प्रमादी भएर, ठुल्ठुला कुरा गरेर म युद्ध गर्दिन भन्ने भावले ओतप्रोत भएर तिमीले युद्ध गर्यौ भने अपकीर्ति पाउँछौ। तिम्रो निन्दा हुन्छ सबतिर। निन्दन्तस्त्व सामर्थ्यम ततो दुःख तरमुनुकिम। हिजोसम्म तिम्रो भूरी भूरी प्रशंसा गर्ने जो मान्छेहरू थिए, आज ती मान्छेहरू तिम्रै आँखाका अगाडि तिमीलाई निन्दा गर्न थाल्छन्। के तिमी त्यसलाई सहन गर्न सक्छौ? तर यो सबै काम मैले गरिसकेको छु। तिमी त मात्र उठेर युद्धमा प्रवृत्त हौ र प्रवृत्त भएपछि तिम्रो विजय अवश्य तिमी विजय हुन्छै हुन्छ। तिमीलाई विश्वास भइसक्यो होला। त्यसकारणले विजयी हुने यश कीर्तिलाई प्राप्त गर। तिमी जब विजयी भइसकेपछि असपत्न वृद्धम, अकण्ठक, कोही पनि अर्को शत्रु नभएको, चारैतिर धनधान्य सम्पन्न भएको, समृद्धिले युक्त भएको यो राज्यको भोग गर। तिमी हे सभ्यसाची, तिमी समर्थ छौ। सभ्यसाची भन्नुको अर्थै यही हो, तिमी समर्थ छौ। त्यसकारणले यो मेरो पावन कार्यमा तिमी निमित्त बना। सज्जन वृन्द हो, बस यो श्लोकको भावार्थ हामीले यसरी पनि बुझ्नु पर्दछ। यो संसारको सङ्ग्राममा हामी आएका छौँ। यहाँ कर्म अकर्म विकर्मको द्वन्द्व चलिरहेको छ। मैले पहिले पनि निवेदन गरेको थिएँ, हामी विषादले ग्रस्त छौँ। आफैमा पनि विषाद हुन्छ, परिवारमा विषाद हुन्छ, सोसाइटीमा विषाद हुन्छ, देशमा विषाद हुन्छ। कहीँ न कहीँ त यस्तो भइ नै रहन्छ। अनि कर्म नगरिकन केही पनि काम हुँदैन, कर्म त गर्नै पर्दछ। र भगवानले भन्नुभयो, तिमी कर्म गर्न प्रारम्भ गर्यौ भने तिमीलाई सपोर्ट गर्ने त म छँदैछु नि, हमेसा म तिम्रो साथमै छु नि। त्यसकारणले तिमी निमित्त बनेर काम गर। मतलब मालिक बनेर नगर। सब परमात्मा हुनुहुन्छ। वाणीमा एउटा बहुत सुन्दर चौपाई छ, हम तो हाथ हुकम के, हक के हाथ हुकम, इत हमारा पिया जी क्या चले, जो जानो त्यों करो खसम। हाम्रो हातमा केही पनि छैन। हामी अहंकार गर्न सक्दछौँ, तर हाम्रो हातमा केही पनि छैन। तसर्थ कोही पनि संसारको कार्य गर्दा, कुनै पनि संसारको कार्य गर्दा, चाहे त्यो आफ्नो निजी कार्य होस्, चाहे त्यो आफ्नो कौटुम्बिक कार्य होस्, चाहे त्यो समाज सोसाइटीको कार्य होस्, चाहे त्यो धर्म कार्य होस्, चाहे त्यो सामाजिक सन्दर्भको कार्य होस्, अथवा देश हितको लागि, परिवार हितको लागि, पितृदेव हितको लागि कुनै कार्य हामीले गरौँ। यो कार्य गर्दाखेरि गर्ने गराउने त परमात्मा हुनुहुन्छ। तर आज परमात्माले मलाई निमित्तमा बनाउँदै हुनुहुन्छ। यसको सुख, यसको आनन्दको उपभोग गरौँ। निमित्त भएर, मालिक भएर होइन। जब हामी मालिक भएर काम गर्दछौँ हामी बोझिल हुन्छौँ, टेन्सन हुन्छ हामीलाई। कारण मालिक भएपछि हार र जितको जुन फल हो त्यो हामीले आफूले आफ्ना हातमा राख्नु पर्दछ। त्यसकारणले भगवान भन्नुहुन्छ, हार जितको पनि केही मतलब नराख, तिमी निमित्त बनिएर काम गर। अब अगाडि भगवान के भन्नुहुन्छ हेर्नुहोस्। श्लोक पहिले, श्लोक नंबर 34। द्रोणं च भीष्मं च जयद्रथं च
कर्णं तथान्यानपि योधवीरान् मया हतास्त्वं जहिमा व्यथिष्ठा युध्यस्व जेतासि रणे सपत्नान्। द्रोणं च भीष्मं च जयद्रथं च कर्णं तथा अन्यान् अपि योधवीरान् मया हतान् त्वं जहि मा व्यथिष्ठा युध्यस्व जेतासि रणे सपत्नान्। अब हेर्नुस्, द्रोणम गुरु द्रोणाचार्य च अनि भीष्मम पितामह भीष्म जयद्रथम जयद्रथ भनेको धृतराष्ट्र की छोरी को श्रीमान यानी दुर्योधन को भिनाजु अथवा ज्वाइँ यसलाई जयद्रथ च अनि कर्णम कर्ण तथा त्यसरी नै अन्यान अपि अरु पनि मया हतान मया म द्वारा हतान मारिएका योधवीरान युद्धका वीरहरू यानी शूरवीरहरूलाई त्वम जहि तिमीले मार। मा व्यथिष्ठा दुखी हुने काम छैन, व्यथा गर्ने काम छैन। युध्यस्व युद्ध गर, रणे युद्ध मैदानमा निस्सन्देह सपत्नान जेतासी शत्रुहरूलाई तिमीले जित्नेछौ। यो श्लोक अर्जुनका लागि अत्यन्त महत्त्वपूर्ण श्लोक छ। यी जति पनि योद्धाहरू छन् यी सबैलाई मैले मारिसकेको छु। अब आचार्य द्रोण जसको हिजो हामीले अलिकति कुरा गर्यौं, विश्ववन्दनीय महापुरुष, शास्त्र र शस्त्रमा अत्यन्त प्रवीण, शास्त्रमा पनि निष्णात र शस्त्रमा त अब जसका शिष्य नै अर्जुन आदि छन् उनको कुरै के गर्ने। आचार्य द्रोण भीष्म पितामह भीष्म त अब अजेय व्यक्ति हुन्, अतिरथी हुन्, उनको बराबर को कोही युद्धै छैन त्यहाँनेरि। तर जयद्रथ कुनै धेरै ठुलो योद्धा होइन, जयद्रथ धेरै ठुलो योद्धा होइन। तर पनि यहाँ प्रभुले जयद्रथको नाम लिएर जयद्रथलाई किन बनाइदिनु भयो भन्दा जयद्रथमा एउटा कुरो थियो। जयद्रथको बाउले जयद्रथको बाउ यानी आफ्नो छोराप्रति अतिशय आशा, यानी पुत्र मोह, अति धेरै भन्दा धेरै पुत्र मोह। त्यसकारणले त्यो पुत्रको कहिल्यै पनि मृत्यु नहोस् भनेर जयद्रथले एउटा वरदान पाएको छ, जसले पनि जयद्रथलाई मार्दछ उसका बाणले मारेर यदि उसको शिर भुइँमा पर्यो भने मार्ने वाला को शिर हजारौं टुक्रा भएर आपसे आप फुट्नेछ। जसले जयद्रथलाई मार्यो, शिरच्छेदन गर्यो अनि जयद्रथको शिर जमिनमा पर्यो भने मार्ने वाला मान्छेको शिरको हजारौं टुक्रा भएर विस्फोट भएर त्यो मर्नेछ। अर्जुनले यदि जयद्रथलाई मारे भने अथवा ए टु जेड कसैले पनि मार्यो भने त्यो व्यक्ति नै मर्दछ। त्यो पनि कसरी भन्दा उसको शिरको सैकडौं टुक्रा भएर। यस्तो खालको वरदान जयद्रथले पाएको छ। त्यसकारणले यो वरदानले गर्दा जयद्रथ पनि अत्यन्त अजेय भएको छ। कर्णको त कुरा गरिहाल्यौं हामीले। कर्ण महान योद्धा। कर्णको शरीरमा ताकत पनि प्रचण्ड ताकत र बाण पनि उनी अर्जुन भन्दा कम चलाउने वाला थिएनन्। अत्यन्त प्रचण्ड योद्धा। यी अनि साथमा अरु पनि जो अत्यन्त प्रखर योद्धाभ्यासीहरू छन्,
यी सबैलाई मैले मारिसके, मया हतान, मैले मारेका यी युद्धवीरहरूलाई तिमीले मार भनेको मारेकालाई तिमीले मार्नु छ, तिमीले कुनै ठुलो कुरो गर्नु छैन। मतलब यसको अर्थ के भयो? धर्मको विरोधमा जतिखेर दुर्योधन आदि लागे अनि धर्मको विरोधमा लागेको धृतराष्ट्र, दुर्योधन आदि सबै, अनि साथमा उनीहरूलाई साथ दिने द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह आदि सबै, यिनीहरू जब अधर्मको पक्ष लिए तब नै यिनीहरूको आयुष्य खत्म भइसकेको छ। महात्माहरूले, विद्वानहरूले भन्दछन् विदुरजी बहुत ठुलो ज्ञानी व्यक्ति, साक्षात यमराज का अवतार हुन् विदुरजी। विदुरलाई सभाको बीचमा जब विदुरले बार बार सम्झाए कि महाराज यो तपाईको छोरो छोरो होइन, यो पाप हो, यसले सारा कौरव वंशलाई डसेर बर्बाद गरिदिन्छ, तसर्थ तपाईले राज्य बचाउनका लागि, संस्कृति बचाउनका लागि, आफ्नो कौटुम्बिक सुख शान्तिको लागि पनि यो दुर्योधन नाम गरेको जुन पाप हो यसलाई तपाईले त्याग्नमै उचित छ। यो भन्दै गर्दाखेरि दुर्योधनले सुन्यो, आइपुग्यो र दुर्योधनले विदुरजीसँग अत्यन्त अभद्र भाषामा, असभ्य शैलीमा कुरो गरेर अनि उनले विदुरलाई निकाल्यो। महात्माहरू भन्दछन् विदुरजी अपमानित भएर, तर महात्मा विदुर भएको हुनाले अपमानित भए तापनि प्रतिशोधको भावना नलिकन, प्रतिद्वन्द्वको भावना नलिकन, ईर्ष्या द्वेषले परम मुक्त भएर आफ्नो शिरबाट मन्त्रीको रूपमा लगाइएको पगडीलाई उतारेर महाराज धृतराष्ट्रको गोडामा चरणमा राखिदिएर अनि हस्तिनापुरलाई सम्पूर्ण परित्याग गरे। अब म यो जुन हस्तिनापुर प्रान्त छ म अब यसमा बस्दिन भनेर हस्तिनापुरको एरियालाई त्याग गर्दाखेरि जब विदुरजी आफ्नो शिरमा लागेको पगडी खोलेर जान थाले, विद्वानहरू, तत्त्वचिन्तकहरू भन्दछन् विदुरजी जाँदाखेरि विदुरजी एक्लै जानु भएन अरे, त्यो सभामा बसेका सम्पूर्ण सभासदहरूको आयुलाई पनि लिएर जानुभयो। यस्तो भनाइ छ, आयुलाई पनि लिएर जानुभयो। मतलब यो हो, अब यिनीहरू त खालि एउटा ढाँचा मात्रै हुन्, अलिकति धक्का लगाउने जरुरत छ, आफै समाप्त हुन्छ। त्यसै कारणले प्रभु भन्दै हुनुहुन्छ मया हतान, यी सबलाई मैले मारिसकेको छु, यिनीहरूलाई नै तिमीले मार। मतलब मारिसकेकालाई तिमीले मार्ने एउटा बहाना गरेर तिमी यिनलाई मार। यसो गरेर तिमीले यश पाउने छौ, कीर्ति पाउने छौ, तिम्रो जय जयकार हुनेछ, ऐतिहासिक पुरुष हुने छौ। त्यसकारणले कोही पनि व्यथा गर्ने काम छैन। पहिले त अर्जुनलाई व्यथा लागेको छ नि, विषाद नाम गरेको व्यथा हैन। बेपथुश्च शरीरे में रोम हर्षश्च जायते, गाण्डीवम श्रमसते हस्तात् त्वक्चैव परिदयते। एकदम व्यथाले भगभकिरहेका छन् उनी, व्यथाले उनी कम्पित छन्, व्यथाले अत्यन्त उनी अस्वस्थ छन्। र भगवान भन्नुहुन्छ तिमीले व्यथा किन गर्नु, सब काम मैले गरिसकेको छु। त्यसकारणले मा व्यथिष्ठा, तिमी व्यथित नहौ। युद्धमा मैदानमा उभिएर तिमीले युद्ध गर र यी युद्धमा आएका सपत्नान भनेका आफ्ना सपत्नान भनेको त्यसै कारणले सपत्नी भन्छन् नि। सपत्नानको अर्थ हो शत्रुहरूलाई, वैरीहरूलाई जेतासे तिमीले जित्नेछौ।
तिमी बिल्कुल एकदम निस्सन्देह भएर युद्धमा तिमी लाग। संजय उवाच भगवान श्री कृष्ण द्वारा आफ्नो म सम्पूर्ण लोकलाई क्षय गर्ने वाला काल हुँ भनेर अनि अर्जुनलाई जब निमित्त मात्र बनिएर यो मैले गरिसकेको कामलाई यश पाउनका लागि तिमीलाई म यश दिन चाहन्छु, त्यसकारणले तिमी उठेर युद्ध गर, युद्धस्य जेतासी भनेपछि अब सञ्जयले धृतराष्ट्रलाई के भन्छन् सुन्नुहोस्। संजय उवाच एतत् श्रुत्वा वचनं केशवस्य कृताञ्जलिर्वेपमानः किरीटी नमस्कृत्वा भूय एवाह कृष्णं सगद्गदं भीतः प्रणम्य। सुन्दर श्लोक छ। एतत् अब अर्थ लगाउँदाखेरि एतत् श्रुत्वा भन्ने होइन, एतत् श्रुत्वा तालव्य छ। एतत् श्रुत्वा वचनं केशवस्य कृताञ्जलिः वेपमानः किरीटी नमस्कृत्वा भूयः एव आह कृष्णं सगद्गदं भीतः प्रणम्य। बहुत मीठो छ, सुंदर, ध्यान देकर सुनो। केशवस्य भगवान केशव का यानी भगवान श्री कृष्ण का एतत् ई वचनम श्रुत्वा ई बोधपूर्ण शौर्यपूर्ण वीरताले भरिएका आश्वासनले भरिएका व्यथालाई समाप्त गर्नेवाला वचनहरूलाई श्रुत्वा सुनेर वेपमान डरले थरथर काम्दै किरीटी अर्जुनले कृताञ्जलि हात जोडेर नमस्कृत्वा नमस्कार गरेर प्रणाम गरेर भीत अत्यन्त भयभीत भएर एव निश्चय रूपले भूय फेरि प्रणम्य प्रणाम गरेर सगद्गदम अत्यन्त गदगद बाणीले कृष्णम भगवान कृष्णलाई आह भन्न थाले। ध्यान दिएर हेर्नु होला यो श्लोकलाई। भगवान केशव को यानी भगवान श्री कृष्ण का यी वचनहरूलाई सुनेर, यहाँ केशव शब्द लगाउनुको मूल कारण भगवान अर्जुन प्रति अत्यन्त स्नेह राख्नुहुन्छ र नै भगवान प्रेमले भगवानलाई अर्जुनले केशव भनेर भन्थे। त्यसकारणले यो अत्यन्त प्रेमाधिक्यको वर्णन हो। यो वचन सुनेर अर्जुन अत्यन्त भयभीत भएका छन् र अर्जुनको यहाँ एउटा नाम छ किरीटी। किरीटीको अर्थ हो जसका शिरमा मुकुट हुन्छ त्यसलाई किरीटी भनिन्छ। यहाँ अर्जुनलाई किरीटी किन भन्यो भन्दा अर्जुन मुकुट त सबैले लगाएका हुन्छ। त्यहाँ पितामह भीष्मको पनि मुकुट छ, द्रोणाचार्यको छैन, उनी त अब साधु मान्छे ब्राह्मण मान्छे। तर अरू जति पनि क्षत्रिय वंशावतंशहरू युद्धमा उभिएका छन् सबैको शिरमा मुकुट छ। यहाँ अर्जुनलाई चाहिँ मुकुटधारी यस्तो किन लेखेको? यो के मुकुटमा विशेषता छ बोले हाँ, इन्द्रको सहायता गर्नका लागि जब अर्जुनले काल खञ्ज आदि राक्षसहरूलाई मारे समाप्त पारे, अर्जुनले इन्द्रलाई गाह्रो भयो। काल खञ्ज आदि गरेका अत्यन्त दुर्दमनीय राक्षसहरूले इन्द्रलाई स्वर्गमा चढाइ गरेर अत्यन्त आकुल व्याकुल बनाएको थियो। अर्जुनले यी सम्पूर्ण राक्षसहरूलाई आफ्नो गाण्डीव धनुषद्वारा विध्वंस गरेका थिए। त्यसैकारणले अत्यन्त खुसी भएर अर्जुनलाई इन्द्र महाराजले एक
एकदम झलझलाकार सूर्य जस्तो प्रकाश गर्ने, सूर्य जस्तो अत्यन्त प्रकाशित भएको मुकुट दिएको हुनाले अर्जुनको मुकुटको खास विशेषता थियो। अर्जुनको सबै कुरो विशेषता छ। अर्जुनको रथ, जति बाण लागे तापनि अर्जुनको रथ कहिल्यै पनि भत्किँदैन। प्राय भत्क्यो भने फेरि बन्निहाल्छ। अर्जुनलाई 100वटा घोडा दिएको छ चित्रगुप्तले। यो घोडाहरू कस्ता छन्? चित्रगुप्त होइन, गन्धर्वले। यी घोडाहरू कस्ता छन् भन्दा यिनीहरूलाई कसैले मार्न सक्दैन। यी घोडाहरूलाई अर्जुनको हातमा जुन गाण्डीव धनुष छ, यो धेरै ठुलो महत्त्वको कुरो छ। र यसरी नै अर्जुनको जुन मुकुट छ, यसको पनि धेरै ठुलो महत्त्व छ। र नै अर्जुनको एउटा नाम यहाँ भगवानले लिनुभयो, सञ्जयले लिए किरीटी भनेर यसरी लिएको छ। र अब अर्जुनले हात जोडेर अब एकातिर यो विकराल भन्दा विकराल स्वरूपलाई देखेर भयले आक्रान्त भएका छन्, अर्कोतिर भगवानद्वारा यति धेरै माया र यति धेरै प्रेमद्वारा युद्धमा उठेर कीर्ति प्राप्त गर भन्ने जुन अत्यन्त वात्सल्य हो, यसले गर्दा अर्जुन हृदयबाट गदगद भएका छन्। यो भावले अर्जुनले प्रणाम गर्दै, बार बार प्रणाम गर्दै अनि अर्जुनले भन्न थाले। अब अर्जुनले के भन्छन् भन्दा हेर्नुहोस्, एउटा श्लोक अर्जुनको सुनौ। अर्जुन उवाच स्थाने ऋषिकेश तव प्रकृत्या जगत् प्रहृष्यत्यनुरज्यते च रक्षांसि भेतानि दिशो द्रवन्ति सर्वे नमस्यन्ति च सिद्धसंगाः। ऋषिकेश, हे ऋषिकेश, भगवान श्री कृष्ण का 1000 नाम मध्ये एउटा नाम ऋषिकेश पनि हो। यो रिडी गण्डकीतिर होला भगवान ऋषिकेशको मन्दिर छ। मैले दर्शन गरिरहेको छु, त्यहाँसम्म म गएको छु। पाल्पा क्षेत्र पर्छ कि के पर्छ। भगवान ऋषिकेशको अत्यन्त प्राचीन मन्दिर, त्यो रुरु क्षेत्र भन्छ होला त्यसलाई। कुन नदीको एकदम तटमा भगवान ऋषिकेशको अति सुन्दर मन्दिर, प्राचीनतम मन्दिर छ। एक अलगै खालको मन्दिर छ। र त्यहाँ ऋषिकेश भगवानको मन्दिर छ। ऋषिकेश शब्दको वास्तविक अर्थ हुन्छ अन्तर्यामी। अन्तर्यामी भनेको के हो? तन की जाने, मन की जाने, जाने दिल की चोरी, उन साहेब से क्या छुपी है जिनके हाथ में डोरी। हाम्रो जीवन डोरी जुन परमात्माको हातमा छ, उनबाट हामी के छुपाउन सकिन्छ? भगवानलाई छुपाएर हामी के गर्न सक्छौँ? त्यसकारणले अन्तर्यामी प्रभु अन्तर्यामी हुनुहुन्छ। ऋषिकेश, हे अन्तर्यामी प्रभु भगवान, तब प्रकृत्या, तब भनेको तपाईका, प्रकृत्या कीर्तन गर्नाले जगत, यो सम्पूर्ण जगत प्रहृष्यति, अत्यन्त हर्षित भएको छ। ओके, च अनि अनुरज्यते, अनुरागले एकदम भरिएको छ, अनुरञ्जन गरिरहेको छ, अनुरागले भरिएको छ। भीतानि, भयभीत भएर, रक्षांसि राक्षसहरू दिशा द्रवन्ती, 8 दिशामा भागिरहेका छन्, 10 दिशामा भागिरहेका छन्। च अनि सर्वे सिद्ध संगाः, जो सिद्धहरू छन्, जो महान सिद्ध सन्तहरू छन्, जो उनीहरू नमस्यन्ति,
नमस्कार गरिरहेका छन् स्थाने, यो एकदम उचित हो। स्थाने शब्दको अर्थ यो संस्कृतमा साह्रै मिठो शब्द हो स्थाने। स्थाने भने यो एकदम स्थान, यो उचित हो, यो गर्नै पर्ने कुरो हो भन्छ नि। स्थाने हामी नेपालीमा प्रयोग गर्छौँ कि गर्दैनौँ? स्थाने, यो उचित स्थान दिया है भनिन्छ नि। कसैलाई हामीले, कोही सम्मानित व्यक्ति छ, समय रहँदै हामीले सम्मान गर्यौँ भने यो वास्तवमा उचित स्थान दिएको भन्ने भनिन्छ। स्थाने कस्तो, फेरि एकपल्ट हेर्नुहोस्। हे अन्तर्यामी प्रभु, तब तपाईका प्रकृत्या शब्दको अर्थ हो कीर्तन गर्नु, यानी भगवानको नाम। अघि जस्तो हामी जो संकीर्तन गाउँछौँ नि सधैँ, कृष्ण गोविन्द गोविन्द गोपाला भज मुराले मनोहर नंदलाला कृष्ण गोविन्द गोविन्द गोपाला। यो नामको संकीर्तन भयो। भगवानका धेरै नामहरू छन्, अलग अलग ढङ्गले नामको संकीर्तन गर्नु। कीर्तनको अर्थ हो परमात्माका गुणहरूको बखान गर्नु। भक्त वत्सल हुनुहुन्छ, भक्त वाञ्छा कल्पतरु हुनुहुन्छ, दीन दुखी प्रति अत्यंत दया गर्ने। नेपालीमा बहुत सुन्दर भजन छ, दुखिया का साथे तिमी दीन दयाला, तिमी नै जगत का दाता हजार हात वाला। परमात्मा दिँदाखेरि हजारौं हात बनाएर दिनुहुन्छ, अनि यति दिनुहुन्छ मान्छे सम्हाल्न पाउँदैन। परमात्माका सुन्दर सुन्दर गुणको व्याख्या गर्नु, गुण हामी यही त काम गरिरहेछौँ। श्रीमद् भागवतमा, रामायणमा, भगवत गीताको आश्रय लिएर, सन्त साहित्यको आश्रय लिएर हामी के गर्दैछौँ भन्दा यो जगतबाट जाग्नका लागि अलिकति विवेकको उपयोग गरेर हामी अलिकति हाम्रो अवेकनिङ होस्, जागौँ हामी यति। त्यसको पछि हामीले गर्ने के हो भन्दा प्रभु नामको संकीर्तन, प्रभुका दिव्य गुणहरूको व्याख्यान गर्ने। परमात्माले कस्ता कस्ता भक्तहरूलाई रक्षा गर्नुभयो, कस्ता कस्ता भक्तहरूलाई भगवानले द्रौपदी, कुन्ती, पितामह भीष्म, नरसिंह मेहता यस्ता भक्तहरूलाई कसरी प्रभुले सहयोग गर्नुभयो, यी सब प्रभुका गुणको चिन्तन गर्ने। प्रभुका लीलाहरू, कस्ता कस्ता लीला वृन्दावनमा, मथुरामा, कस्ता कस्ता द्वारकामा लीला गर्नुभयो प्रभुले। त्यसकारणले प्रकृत्याको अर्थ हो नाम, रूप र गुण, लीलाको संकीर्तन गर्नु, यानी भन्नु। एउटा व्यक्तिले अर्को व्यक्तिलाई, जस्तो तपाईले भगवत गीता अहिले सुन्दै हुनुहुन्छ, भरे अर्का कसैलाई बताउनु भयो भने यसलाई पनि कीर्तन नै भनिन्छ। परमात्माको नाम, रूप, गुण, लीलाको मुक्त कण्ठले संकीर्तन गर्नेवाला व्यक्ति यस संसार नै हमेशा हर्षित रहन्छ, आनन्दित रहन्छ, हैन? अनि अनुराग, अनुरज्यते भनेको अनुराग, प्रेमलाई पनि मस्त रहन्छ, प्राप्त गर्दछ। तर तपाईको जहाँ जहाँ नाम, गुण आदिको कीर्तन हुन्छ, त्यो कीर्तनलाई सुन्न नसकेर भीतानी अत्यन्त भयभीत भएर रक्षांसी राक्षसहरू दशै दिशामा भाग्दछन्। तपाईं सम्झिनुहोस्, कोही व्यक्ति भन्दछ म भगवान मान्दिन, म भगवानको कथा सुन्दिन, यी राक्षस हुन्। यहाँ लेखेको छ रक्षांसी राक्षस।
बहुत सुन्दर कुरा छ। तपाईहरुलाई सबैलाई थाहा छ हाम्रो त्यो बाणी जुन तारतम बाणीमा उर्दूका कुरा मुस्लिम कुराहरू पनि थुप्रो लेखेको छ। के लेखेको छ एउटा शब्द म तपाईहरुलाई सुनाइदिन्छु। यो संसारमा वेद कसका लागि आयो र कुरान कसका लागि आयो? प्राणनाथजी भन्नुहुन्छ। बहुत सुन्दर सटीक शब्द प्राणनाथजीले प्रयोग गर्नुभएको छ। वेद आया देवन पे असुरन पे कुरान, ये प्राणनाथजीको शब्द हो। वेद आया देवन पे, यो संसारमा जो दैवीय वृत्तिले युक्त छ, जो दैवी गुणले सम्पन्न छ, अथवा जो देवता तुल्य छ, अथवा जो देवताहरू हुन्, उनीहरूका लागि ज्ञान प्रदान गर्नका लागि वेद भगवानको उत्पत्ति भएको। वेद आया देवन पे असुरन पे कुरान, कुरान कसका लागि आएको भन्दा असुरहरूका लागि आएको, राक्षसहरूका लागि आएको। तपाईहरु यो यिनीहरूको प्रवृत्तिलाई हेर्नुहोस्। तपाई बिल्कुल राक्षसी प्रवृत्ति छ। संसारमा 99% टेररिस्टहरू मुसलमानहरू छन्, जसलाई आज नामकरण अमेरिकाले नामकरण गरेपछि सबले भन्न थाले इस्लामिक टेररिस्ट। कहीं न कहीँबाट प्रभावित छ। ओके, अनि यिनीहरूको जुन वातावरण, यिनीहरूको इतिहास हेर्नुहोस्। यिनीहरू के गर्छन्? म त भारतमा धेरै बस्दछु, मलाई थाहा छ। कुनै पनि ठाउँमा एउटा मान्छे मुसलमान गयो भने यति विनम्र, यति श्रद्धालु, यति एकदम सबैसँग चच्चा जान भएर चाहिँ ऊ त्यहाँ गएर बस्दछ। अब हिन्दूहरूको त बानी हो, सर्वे भवन्तु सुखिनः, सानो दोकान गर्न थाल्दछ, अथवा त ती पुराना के अरे फटा चिथडा चिजहरूलाई भेला गरेर बेच्न थाल्दछ। हुँदा अलिकति राम्रो बस्न पाएपछि अनि त्यहाँबाट उसको अब को अर्को छ त्यसलाई बोलाउँछ, त्यसलाई पनि सुरु गराइन्छ। अनि हुँदै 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 अब उनीहरूको जमात अलिकति बढ्दै बढ्दै गएपछि अब के गर्छन् यिनीहरूले भने त्यो हिन्दूहरूले जसले यिनीहरूलाई आश्रय दिएको थियो बिस्तारो बिस्तारो ती हिन्दूहरूलाई नै समाप्त पार्न थाल्छ। यो मुसलमानहरूको कल्चर हो, संस्कार हो। आज पनि भारतमा, नेपालको धेरै कुरो मलाई याद छैन, तर भारतमा आज पनि यहाँ मेरो छेउमा यहाँ आनन्द भन्ने ठाउँ छ, त्यहाँ सुरतमा जहाँ जहाँ मैले देखिरहेको छु, जहाँ यिनीहरू बस्दै जान्छन्, जबसम्म उनीहरू पावरफुल हुँदैनन् तबसम्म एकदम भिजेको बिरालो मुसो जस्तो भएर एकदम हजुर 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 तपाईँ नै हो नि, तपाईँ नै हो नि भनेर हजुर हजुर गर्छन्। अनि जब यिनीहरूको पावर बढ्दै गएपछि अनि कत्ले आम गर्न सुरु गर्दछन्। तपाईँ विचार गर्नुहोस्, रोहिङ्ग्याहरूलाई बुद्धिस्ट कन्ट्रीबाट यानी बर्माबाट किन निकाले भन्दा साधु सन्त स्वयं बौद्धिस्ट जो अहिंसावादी बुद्धिस्टहरूले प्रवचन गरे। अब माला लिने काम छैन, अब भाला ल्याऊ। यदि माला मात्रै लियौँ हामी भने भोलि बर्मा रोहिङ्ग्याहरूको देश हुन्छ, हामी यहाँबाट भाग्नु पर्दछ। अब भाला ल्याऊ तिमीहरूले भनेपछि उनीहरूले रोहिङ्ग्या मुसलमानहरूको भयङ्कर कत्लेआम गरे र त्यहाँबाट भाग्नमा मजबुर बनाए र 40,000 रोहिङ्ग्या मुसलमानहरू भारतमा आएर बसोबास गर्दैछन्, जसलाई भगाउने भाजप सरकारले पूर्ण तयारी गर्दैछ। यिनीहरूलाई राख्छ। प्राणनाथजीले बहुत सटीक कुरो भन्नुभएको छ। प्राणनाथजी भन्नुहुन्छ वेद आया देवन पे, दैवीय वृत्ति भएको जो व्यक्ति छ त्यसका लागि वेद भगवान आउनुभयो, वेद प्रकट भयो। असुरन पे कुरान, असुरहरूलाई ज्ञान दिनका लागि, किनभने असुरलाई त असुरकै ढङ्गले ज्ञान दिनुपर्छ नि त। हिन्दीमा एउटा शब्द छ, लातों के भूत बातों से नहीं मानते हैं। यो हिन्दीको एउटा शब्द हो। त्यसले गर्दाखेरि असुर, यसलाई अब यी असुरहरू कस्ता छन् भने भितानी
भगवानको नाम गुण कीर्तन सुन्दा यिनीहरू अब हामीलाई मार्ने भयो भनेर भितानी अत्यन्त भयभीत भएर नाम गुण कीर्तनबाट भाग्नका लागि हाम्रो कानमा भगवानको नाम नपरोस्, हामीले कुनै भक्तलाई देख्न नपरोस् भनेर रक्षांसी राक्षसहरू दिशा द्रवन्ती, दसै दिशामा भाग्दछन्। यिनीहरूको स्वभावको वर्णन गरेको। अनि बडा सिद्धहरू महात्माहरू भगवानलाई बार बार प्रणाम गर्छन्, जय हो हे प्रभु जय हो भनेर प्रणाम गर्दछन्। अर्जुन भन्दछन्, स्थाने यो सब उचित हो, ठीक हो। एउटा श्रीमद् भागवतमा श्लोक छ, सुन्नुहोस्। नयत्र श्रवणादीनि रक्षोघ्नानि स्वकर्मसु कुर्वन्ति सात्वतां भर्तुर यातु धान्यश्च तत्र हि। पुतनाको प्रसङ्गमा होला यो, जहाँ मान्छेहरू प्रतिदिन राक्षसहरूको डरलाई भगाउनका लागि भगवानको नाम गुण लीलालाई श्रवण कीर्तन आदि गर्दछन्, त्यहाँ राक्षसहरूको आगमन हुन सक्दैन। मतलब जहाँ वेदक ध्वनि हुन्छ, जहाँ यज्ञ हवन आदि हुन्छ, जहाँ घन्टी बज्दछ, शङ्ख बज्दछ, त्यो ठाउँमा राक्षसहरूको आगमन हुँदैन। र वास्तवमा हामी नेपालीहरू पनि जब पैसाका पिशाच भयौँ, जब पैसा अत्यधिक चाहिन थाल्यो र पैसा अत्यधिक चाहिएपछि प्रलोभनमा भएर, लोभले के गर्दैन, चक्रम भ्रमति मस्तके, लोभले त सर्वत्र सम्पूर्ण बेहाल बनाउँदछ। त्यसकारणले अति लोभले गर्दाखेरि मान्छेको प्रवृत्ति राक्षस प्रवृत्ति भयो र बिस्तारै बिस्तारै शङ्ख बज्न कम हुन थाल्यो, घन्टी बज्न कम हुन थाल्यो। अब हिजो आज के हुन्छ भने अलिक राम्ररी माइकमा भगवान नामको उच्चारण गर्ने हो भने हाम्रै नेपालमा चारैतिरबाट तिनै मान्छेहरू आउँछन् र आएर हाम्रा नानीहरूलाई डिस्टर्ब हुँदैछ, सुत्न डिस्टर्ब भयो भनेर हल्ला गर्न थाल्छन् मान्छे। भगवान नाम तर भरे पुरा एकदम साज सङ्गीत ल्याएर रातभरि डिस्को डान्सहरू भयो भने कसैले पनि त्यहाँ अब्जेक्सन गर्न आउँदैन, बडा अप्ठ्यारो कुरो छ। त्यसकारणले जहाँ भगवानको नाम गुण यशको कीर्तन हुँदछ त्यहाँ कहिल्यै पनि राक्षसहरूको आक्रमण हुन सक्दैन। यस्तो खालको कुरो श्रीमद् भागवतमा लेखेको छ र अर्जुनले यसरी सुन्दर भावपूर्वक भगवानको स्तुति गर्दैछन्, भगवानको प्रशंसा गर्दैछन्, भगवानको प्रार्थना गर्दैछन् भगवानलाई। र अब 37वां श्लोकबाट 36 श्लोक हामीले पुरा गर्यौं। 37 श्लोकबाट अगाडिका 37, 38, 39 र 40 श्लोकसम्म भगवानको खूब प्रेमले स्तुति गर्छन् अर्जुन, जसको कुरा हामी भोलि गर्नेछौँ। बस यिनै भावनाको साथमा आजको भिडियो हाम्रो गीता स्वाध्यायलाई यही विश्राम गरौँ। कृष्ण कन्हैया लाल।